morning, everybody. We are heading towards Kisung today. We were actually planning to go early in the morning, but then this was situation. It's already. It's already 6:30. And the pugnupa time laksa भन्दैछ. तरै भए पनि अब चाहिँ बल्ल बल्ल हिँड्यो त्यो पनि फुल ग्रुप हाम्रो टिम चाहिँ हिँडेको छैन हामी त्यो अलिक फर्स्ट टाइम जानेहरु मात्रै हिँड्दैछ हैन लिडरहरु पिछाडी आउँदैछ बिस्तारै बिस्तारै जान्दैछ अब किसिमको बारेमा भन्नु त के सक्दिन माथि नै गएर भन्छु हैन त्यति हो see you guys माथि बाटोमा बाइ को गाइस कॉर्नर देखा दिया ना भाई है ना है ना ए क्यामेरा हेर्नु चाहिँ मन छ नि शरम गर्दैछ फर्स्ट हावाघर किसिम जानेको जान्दाखेरिको के प्लान भन्छ यसलाई गारा पानी रातिको लागि मलाई पानी कसले बोकिरहेछ आले छैन होला पानी भाइ यो के गर्नु पर्ने धुप चाहिँ हैन यो त ट्रेनको अन्त ट्र्याकमा हिँडेको जस्तो रहेछ त हौ बाटो यस्तो दुख्छ कि यो जग्गा चाहिँ जाडोमा डरलाग्दो तिमीलाई म कफी दिन्छु ल भरे कफी दिन्छु ल के खाँदैन खाँदैन कि खाने ए लाटे खाने कि त्यो अर्को प्याकेटवाला खाने आरामले जाने पुरा चिप्छ अबे मलाई पुरा डर लाग्यो बिस्तारी बिस्तारी ओइ आइला तारमा पक्रिनु जुबडी जुगा चढ्यो जस्तो उयो हुँदैछ फिल हुँदैछ
चाहिँ रेस्टहरू गर्ने भने चाहिँ यहाँ केभहरू जस्तो रहेछ। ए बाटै छैन त हौ। टिमलाई सोध्नुपर्छ टिमलाई। दिस इज रियल एडभेन्चर। अम्बो बाटै छैन रहेछ होइन, तर भए पनि आफै बाटो निकाल्दै खोज्दै जाँदैछ। अझै 3-4 आवर्स लाग्छ भन्दैछ माथि किसुङ पुग्नु चाहिँ। Be careful. Oh. Winnie? What happened? Like you? Bit tired. एकछिन रेस्ट गरेको मेरो अनुहार त आम्मा मकै मेरो गोजीमा छ। आधी केजी बोकिरहेको छु। अनि कति घन्टा लाग्छ भनिदिनु न। बाटो कस्तो छ त्यो पनि भनिदिनु न। बाटो चाहिँ कस्तो छ? बाटो ठिकै छ। अब हाम्रो लिडर हो खास लिड गर्ने फेरि आज हाम्रो गाइड। यो के भन्छ त याद छैन, केही याद छैन। अम्बो भाइ हामी त हिमालमा आइपुग्यो हौ। गोजीमा आधी केजी जस्तो मकै चाहिँ च्याप्टो मकै चाहिँ बोकिरहेको थिएँ। मुख गल्ला गल्ला हुँदैछ चपेर चपेर। यो रुखको जसले पनि बनाइदिनु भयो, थ्याङ्क यू भेरी मच। आम्माम त्यही त, थ्याङ्क यू फ्रम अल अफ अस। साँच्ची भनेको यति डरलाग्दो हेल्पफुल हुँदो रहेछ कि। यो चाहिँ रेस्ट गर्ने स्पट अरे। साह्रो पनि लाग्यो। थाक्यो। अब चाहिँ टाउको दुखेको जस्तो हुँदो रहेछ होइन। अब चिसोले गर्दा हल्का हल्का दुखेको जस्तो हुन्छ मलाई। मान्छे त यता आउनु न, चिसोमा नबस्नु न, अलिकति भए पनि सेड हुन्छ।
2 घण्टा जस्तो चाहिँ कम्ती अब कति छ? अब 1.5 घण्टा जस्तो चाहिँ कम्ती हिँड्नुपर्छ। ए 1.5 घण्टा। अब चाहिँ यो हाम्रो रेस्ट स्पट हेर्नु न, रेस्ट गर्ने स्पट पनि। खाजाको नाममा खानु चाहिँ ए मलाई मामा दिनु न, मामा देख्दैछ जस्तो लाग्यो त। के भन्छ ओइ त्यहाँ मेरो छोरी गर्दैन दुईजना आइपुगेर के भन्छ कोदोको रोटी छ बिस्किट खाउँ त भन्नु गीत मिजिस खाजा अरे है चला म्याक्बिटिज यो मामा छैन नि त? मामा छैन म त मामा देखेको छु। रेस्ट गर्ने जग्गा। ला भाइ ल्याइदिनु न प्लिज। निकै अल्टिट्युड माथि नै आइपुग्यो जस्तो लाग्यो। पुरा डरलाग्दो जाडो पनि हुन थाल्दैछ, पुरै बेसी। आइलालाई चाहिँ लेक लाग्ला जस्तो हुँदैछ अरे। खानुपर्छ लेक लाग्दा। गोजीमा हालिराख्नु न। ए न म चाहिँ ब्रेन दुख्ला जस्तो हुँदैछ। आइलाको त अनुहारै हेर्नु त चेन्ज भइसक्यो। जाडो भएर ब्रेन चाहिँ पुरा दुखेको जस्तो हुन्छ। मुठे बोकिरहेको छु ल न। यो मकै त खानु मजा होइन। आइला म पनि बोकिरहेको छु। औ यो डाँडा काटिनु पर्ने क्या मिटर थ्याङ्क यू। यसलाई अगाडि हिँड्नु। अझै हाफ एन आवर जस्तो लाग्छ अरे यो भिर कट्नु। हिँड्नु सही छैन। खाली हिँडेको जस्तो रहेछ गएको जस्तो। ए अब यो डाँडा कटेको हो। मलाई ढुङ्गाटाहरू भयो त्यो उयो खालको नै त्यसरी लोबाएको खालको गरेको हातहरू पुरा कक्रेको जस्तो हुँदैछ। खोला अम्बो कहाँ हो हुने हो है।
यो केभमा चाहिँ यो ढुङ्गामा चाहिँ स्टेइङ आज अम्बो छ्याट्टी थाक्यो। Mission successful. Thank you to Kisaro. Okay, I go from the palace. I will bala puyo. यहाँ बसेर अम्मा ला कसरी बस्छ होला है त जना ओए आधी चाहिँ उतो जन्जिना ला थप्ने भने मिक्स गर्दै 14 जना त रहेछ अन्त गर्छ यसमा अनि त्यो छम बस्नेहरु चाहिँ कहाँ हो छम्बु चाहिँ छम्बु त माथि नै हो ए अझै लेकमा पुगेर 45 मिनेट जस्तै हुनुपर्छ अब चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स है केभमा बस्ने आउँदैछ युज गर्दा हुन्छ अस्ति भर्खर हाम्रो साथीहरूले राखेको कि खानाहरू त बनाउँदैन होला हौ हानु भने अहिले ए लस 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 ल थ्याङ्क यू सो मच दुईजना तपाईँ दुईजनालाई चाहिँ एकदमै थ्याङ्क यू सो मच लस के भन्नु सक्दैन त्योभन्दा बेसी के हो अलिक छिटो छिटो हिँड्नु न थ्याङ्क यू पानी रहेछ तल बस न होइन अनि त्यो उयो तल थियो त ढुङ्गा उयो पारिपट्टि म अघि उता आउँ भने तपाईँहरू उता गएछ नि त्यही त केटाहरू
starting? This is our gang. Okay, hi. Hi, Gordon. Hi. Kamri. Chiki. Next name Kit. Chino. Manju. Ita madam चाहिँ किन उल्टा स्विटर लगाउनु भएको फेरि Ruku baby. This is my boy Johnny. त्यस्तो चाहिँ कसरी हुन्छ Pasankit. Hi गर्नु. उल्टा हो तपाईको Kyung Chito. Kyung यता hi. हेलो हाय Hi, दामी. पुरै थाकेको छ जिरे. मंगली भाइ एक हेर्दिनुस् त यता. छिटो एक मात्रै हो. छिटो न एक मात्रै. भइ गयो त अन्त. दन दाजु यता. देश. फोटो खिच्यो. अहिले नि बालिरहेको क्यान्डल यो खाली छ एउटा मात्रै बाल्नु भयो एउटा मात्रै क्यान्डल नो स्लिप भन्नुभयो नि खै यताको यो आगो देखाइदिउँ न त आम्बो यो त के भन्छ क्याम्प फायरहरू जस्तो छ त हौ क्याम्प फायर फिल्स छ ला लुगा सुकाएको कि खासै यता पो सुकाउनु पर्यो आनम डर चाहिँ उता जाने हो यो सब पखालौँ नि ओहो लस यो आफू यो मक त बिक्री छ चिनी छैन ए लो को आगी त्यति मात्रै हाल्नु भन्ने चिनी लालक फेरि मालु हैन उयो हुन्छ नि भाइ यसो फिटाउँदा हुन्छ होला नि त अन्त तम्बु जान्छ है तम्बु रेउस्या गर्ने यसरी यस्तो हैन यो चाहिँ आगोले गर्दा होला चिनी चाहिँ चिनी त पोखेको उम्लेर नजिक चिनी हाल्ने चिनी लगाउनेले कम्ती लगाइदियो चिनी छैन ल के भन्छ एक फुका त लु साथ सक्छ ल भोलि जुगाहरू छैन होला नि This is our state. This is Mangne number 1. Mangne number 2. यसको के भन्नु अब ड्रेसको बनाउनु भएको भन्नु हैन प्लिज याद गरे भिडियो नगर्छु प्लिज याद गरे त्यो टाढोबाटै त्यो पापडाहरु नदेखाउस् बिरालो खिच्छ ह एक्टिङ खिच्दैछ अरे त हैन यो पुरा कामेरा छ हजुरले पनि देखाइदिनु म निस्किदिनु पर्यो सबै जानु का टेन्ट अलिक माथिबाट यता आगो आउँछ नि यो मलाई लानु पर्यो मैले बिहान कति मात्रै खाइन त यताको भइहाल्यो
एक्सक्युज चाहिँ सबैकोमा भएको है। म त साँच्चै असाध्यै कम्ती खाएँ। मैले नि अलिकति खाएँ। डन्डपमै सुतेछ अहिले अलिक साइडमा साह्रै तपाईँको उयो अझै देखाउनुहुन्छ। हाम्रो लन्च चाहिँ अहिले मात्रै हुँदैछ। इज भेरी बिजी। निम्की देवी। गुड मर्निङ एभ्रिबडी। ए थिङ पनि रहेछ नि। थिङ तपाईँले कति आज निन्दा लाग्यो भनिदिनु न। निन्दा लाग्यो म चाहिँ राम्रोसितले सुत्नु पायो। बिहानदेखि बेलुकासम्महरू बिहानदेखि बेलुकादेखि बिहानसम्म बेलुकादेखि बिहानसम्म राम्रो निद्रा लाग्यो मलाई, एकदमै राम्रो एकदम। अब यहाँदेखि चाहिँ हामी अब यहीँ जेसी गर्नु अब जानु आँटेको छ माथि पोखरीमा, अब निस्किनु लागेछ। एकछिनको बाद हामी त्यस्तै आधी घन्टा बादमा हामी निस्किनु आँटेको छौँ। हामी अब राम्रो पोखरी एकदम माथि किसिमको एकदम पोखरी जेसी गरेर राम्रो फर्किनेवाला छौँ। यता चाहिँ हाम्रो थिङ आनुम लोदेको आप्पा। अन्त हामी चाहिँ थिङ चाहिँ बेलुकादेखि बिहानसम्म सुत्नुभयो। हामी चाहिँ बेलुका कति बजीतिर 12-1 बजीतिर ग्याप गर्दै सुत्यो। 12-1 बजीतिर सुत्यो, त्यहाँदेखि 3 बजी उठ्यो, त्यहाँदेखि फेरि अरूलाई चान्स दियो। अरूले पनि त्यस्तै गर्दै उयो गर्दै सुत्यो है थिङ। हामी सनराइज टर्न गर्दै सुत्यो। अन्त थिङको जेबिएल पनि दामी थियो। भनिदिउँ थिङ त्यो पनि थिङको जेबिएल पनि आज दामी थियो होइन। आज हामी त थियौँ कति 3:30तिर उठ्यो म त होइन। फेरि अर्को चान्स थिएन। अन्त 3:30देखि उठेर अहिले भर्खर कति भयो टाइम चाहिँ अब नम टाइम कति भयो? ए टाइम चाहिँ यहाँ देखाइन कि टाइम चाहिँ 5 बज्दै होला होइन। त्यो अब हामी 5:30तिर निक्लिन्छ होला है। 5:30तिर निक्लिन्छ। अन्त त्यहाँ माथि लेकहरू घुम्छ। लेकहरू घुमेर त्यहाँ के छ सिन्सहरू देखाउँछ। आजको वेदर चाहिँ पानी चाहिँ परेको छैन। उयो चाहिँ छ यतिको त ठिकै टाइम छ। यतिको त अब त्यो हामी घुमेर चाहिँ झरिहाल्छ है तल। हामी चाहिँ सङ काट्नु जान्छौँ। ए तिमीहरू चाहिँ सङ काट्नु जानुहुन्छ। छोरीहरू चाहिँ अब घुमेर अब फर्किनुहुन्छ अब। अन्त आज चाहिँ आज एडभेन्चरै भएन। केभमा फर्स्ट टाइम बसेको थियौँ। तपाईँ पहिला बस्नु भएको केभमा? हामी सबैजना एक गाइडहरू मात्रै होला पहिला पनि बसेको कि नभए अरू सबैजना चाहिँ हामी केभमा चाहिँ फर्स्ट टाइम बसेको होइन। अर्कै एक्सपिरियन्स हुँदो रहेछ। कम्फर्ट त छैन तर भए पनि यस्तो जग्गामा आएर एटलिस्ट हामी बस्नु पायो। एन्ड त्यति हो। माउन्टेन्सकै छेउमै बसेको जस्तो भइरहेको छ। द वेदर अहिलेको वेदरहरू हेरेर पनि अहिले सबैजना उठ्नु स्टार्ट हुँदैछ। अब हामी पानी तताउँछ, कफीहरू के छ खानेकुरा खान्छ। त्यहाँदेखि हामी विल हेड ब्याक माथि किसुङ लेकतिर। अब म 1-2जना बसिरहेको छ उनीहरूलाई चाहिँ एक्सपिरियन्स सोध्छु आजको नाइट कस्तो थियो भनेर। अबको नाइटको एक्सपिरियन्स प्लिज भनिदिनुहोस् न। स्लिपिङ ब्यागमा सुत्ने चाहिँ पायो कि तर पुरा चिसो लाग्यो। माथिबाट एउटा ब्ल्याङ्केट ओढाएको थियो कि त्यो पनि कुनीकोले चोरेर लगेर राख्यो। अहिले चाहिँ पुरै डरलाग्दो उयो भइरहेको छ। भुँडी दुखिरहेको छ। अन्त के भन्छ आगो पनि बसेको। ए जने यता आइज न अलिक छेउमा र अनुहारै देखेन नि। तेरो एक्सपिरियन्स लो एकदम रियलिस्टिक उयो भन्दै त। हिजो रातिको फर्स्ट अफ अल हिजो राति चाहिँ के भयो भन्दा चाहिँ मजा आयो सुत्नु चाहिँ। तर जस्तै अब म्याक्सिमम चाहिँ स्लिपलेस नाइट भइरहेछ किनकि चाहिँ आँखा पुस्ता यो राइट साइडको स्लिपलेस नाइट ओभियसली स्लिपलेस नाइट त भएको छ नि। किनकि अब टाइमिङ म्यानेज गरिकन सुत्नु पऱ्यो हामीले। 4 घन्टा म सुत्यो भने 4 घन्टा अरू आएर सुत्नु पर्थ्यो। कति खेप त 3 घन्टा पनि थियो। कति 3 घन्टा पनि थियो। तर
म्याक्सिमम त अब डिस्टर्ब पनि भयो किनकि अब पादेर हुन्छ तर मजा नि आयो पात्नीलाई चाहिँ JBL नाम पनि दिइसकेको थियो आम्मामा साउन्ड चाहिँ यति डरलाग्दो मजाको अब है अझै पनि हेर्नुस् निन्द्रा नपुग्नेहरू सुतिरहेको छ तपाईँ निन्द्रा नपुग्नेहरू पर छ यता हाम्रो ए भन्दै त्यो पनि ज्यादा जस्तै म्याक्सिमम त सबैजनाले भोक लागिरहेको रहेछ तर भन्नु मात्रै नसकेको रहेछ बिचरा माया लागेर अन्त हामीले आधा राततिर उठेर वाइ बनाइदियो हो सबैजनाले खायो राम्रोसित अन्त ननभेज नखानेलाई त्यो चाहिँ ननभेज नखाने त्यही त अब साह्रो पर्यो त्यस्तो चाहिँ म्यानेज गर्नु हो उनीहरूलाई चाहिँ ठिकै छ म्यागी बनाइदियो ठिकै छ यता चाहिँ हाम्रो आगे कुञ्जाङ अन्त हाम्रो ग्रुपबाट 3-4 जना चाहिँ छम्पोलाकोमा जानुभएको छ अन्त बिहानै किनभने छम्पोलाकोमा गएर माथि लेक पुग्दाहरू चाहिँ ढिलो हुने रहेछ त्यही कारणले अहिले बिहानै जानुभयो होइन अन्त देल जोइन अस माथि लेकमै भेरी एक्साइटेड माथि लेक जानु लागि बिकज मैले एउटा भाइ थियो जुन चाहिँ त्यो गाइड भाइ त्यो भाइकोमा चाहिँ पिक्चर्सहरू थियो किसुङ लेकको अन्त त्यही भएर त्यो सिन्सहरू हेर्नु लागि भेरी एक्साइटेड Bamboo is cleaning up. अब चाहिँ हामी किसुङ जानु आँटेको Everybody is done getting ready. ल के भन्छ यसमा त्यो अरू कतिवटा उफ्रिन्छ होइन 2-3 वर्ष यिनीहरूको पनि हाल्दैन तिमीको नामहरू हाल लोकर चिनी तिमीको के लो होइन त्यो हाल्ने अन्त मजाले सम्झेर उठाउनै थियो आफैहरू पनि हस् त अरू के थियो कि अनि मलाई के भन्छ भन्नुभयो लोकर चिनी यो चाहिँ के को लागि उठाउँछ हाम्रो आफ्नो काम हुन्छ नि यसलाई त्यो कामको नाममा उठाएको ए हर्से नहोस् बिमा दुख बिमा नहोस् भनेर नेचर घुमेर हामी फर्केर यहीँबाट फर्केर जाँदा बिमारहरू हुन्छ नि कतिजना ए ले ए पुरा जाडो खाले अनुहार भयो नि त च्याप्टोवाला हो अनु अनुहार चाहिँ फुटेर हेर्नु न हो त्यही कारण चाहिँ लाउनुपर्छ क्रिम म जाने गइसक्यो रेडी ल ल ल अब चाहिँ हामी किसुङ लेक गएको कोही बहिनी अनुहार बहिनी ए किसुङ लेक लागेको 30 मिनट्स जस्तो लाग्छ भन्दैछ उकालो पुग्नु हेरौँ कति मिनट्स लाग्छ अहिले टाइम कति भयो लस बाटो चाहिँ ढुङ्गा क्रस गरेर जानु पर्दछ मन्जुदी रूपादी ए वेदर अलिक खुलिँदै जाँदैछ कि ला बोक्न बिर्स्यो बोतल
डगबुहरू जस्तो छ त हो डगबुको हिरोहरू जस्तो सट सट आइला प्लास्टिक बोतल बोक्नु भयो लस्से भयो मैले पनि बोक्नु बिर्सेछु नि त हुन्छ होला हौ माथि ड्रामा छ त हौ कोटे सर जाने के त्यो हट न ओ जनको ड्रामा ए लस थ्याङ्क यू त्यहाँबाट फेरि सक्यो नम दिस वे इज बेटर किशोङ लेक आइपुग्यो होइन वी आर गोइङ टु टेक अ राउन्ड चाहिँ कुनै बट देन भ्यू चाहिँ हेर्नु जाँदैछ हामी राउन्ड टेक्नु त इल टेक 2-3 hours भन्दैछ हो सो वी वन्ट बी टेकिङ एनी राउन्ड्स तर भ्यू चाहिँ विल बी seeing the views यता चाहिँ त्यो यस्तो अघि लेख्दै थियो नि लामाले त्यो भन्दैछ मान्छेहरू आफ्नो आफ्नो स्पेस खोजेर त्यो अघि पर बाँधेको जस्तो भन्दैछ अम्बो आनु बानी सक्नुभयो ए कहाँबाट आनु कुन साइडबाट ल ए त्यहाँ परको साइडबाट चाहिँ लाचेन पनि पुग्छ अरे लस् त ए निकाल्नुपर्छ नि
ला मेरो ज्याकेट ढोड्यो कस्तो कस्तो क्यान्डल नदेखेको मैले अरे के हो तोप भनेको आनु थ्याङ्क गड त्यस्तो भयो भने त ठिकै छ ए केहरू काममा बिग्रिन्छ नि त्यस्तो सोच्नुपर्छ तपाईँले एकैचोटि देखो कि डोकेको धान देख्नु हुँदैछ नि यो चाहिँ खान्डु मूल्य रोप्नु भएको हैन त्यस्तो बिलिभ छ अन्त यहाँ चाहिँ धानहरू राम्रो छ भने चाहिँ तल अब बस्ने मान्छेहरूलाई पनि सबै कुराहरू राम्रो भएर जान्छ अरे यहाँ राम्रो छैन तल पनि राम्रो हुँदैन अरे त्यस्तो बिलिभ छ done for the day हैन आज लेक पनि घुमिसक्यो but then I'm not satisfied with the photo that came up हैन the photo shoot भनौं न आम पाण्डिमले खिच्नु त खिच्दिनु भएको थियो but then हेलो हाय कस्तो लाग्दैछ ब्लगर्सलाई सोध्नु पर्छ हैन या फोटो खिच्दिनु भएको थियो कि तर बोल्ले हो आम पाण्डिमले आनुमले चाहिँ मलाई चाहिँ लुगा चाहिँ अलिक ब्राइट लगाएर आउनु भनेको भए चाहिँ आई कुड हेभ डेफिनेटली बट द्याट सल कि मलाई याद थिएन नि यस्तो हुन्छ भनेर कि बट नेभर माइन्ड होइन तल जसरी भए पनि जबरजस्ती भए पनि रोएर भए पनि खिच्नु लाउँछ सिनमा कहाँ हुन्छ हो तल खिच्नुपर्छ आई होप यु गाइज एन्जोय है डिड यु इन्जोय yes or no yes ए ल जाइर उ त I chose all this as a मन्जु hello दी इन्जोय गर्यो तपाईले एकदम एकदमै नेक्स्ट टाइम आर यु प्लानिङ टु कम sure श्योर why not म यहाँबाट छोडेर जानु मन परेको छैन यार यस्तो साह्रो के भन्नु अब काम हुन्छ नि मेडिटेट गर्नु जस्तो लाग्दैछ यहाँ एक्ज्याक्टली यति रक्दो पिसफुल जग्गा यति रक्दो कस्तो भन्नु अब सीन त साँच्ची प्याराडाइजै जस्तो छ है मैले कति खेप भनिसकेँ प्याराडाइज भनेर बट वर्थ इट प्याराडाइज भन्दाखेरि मात्रै यो जग्गालाई चाहिँ डिस्क्राइब गर्न सक्छ one wordमा डिस्क्राइब गर्नु 6-7 आवर्स अफ वक जति नै हिँडेर आए भए पनि है वर्थ इट थलुङसम्म आउनु एकदम पिसफुल हुन्छ है पिसफुल बट देन इट्स भेरी कोल्ड है टोपी खोलेर त्यो के अरे उयो जस्तो देख्दो रहेछ नि त टोपी लाउँदाखेरि त्यो कहाँ उयो जस्तो कुनै कस्तो देख्दो रहेछ कि अन्त टोपी खोलेको नि एकछिनको लागि मान्छे त्यो साँच्ची भनेको मैले सल चाहिँ लिएको भए हुन्थ्यो रहेछ भन्दैछ अम्बो भ्यू पनि नेभर माइन्ड मैले भनिबस्छु कि देयर इज अलवेज अ नेक्स्ट टाइम भनेर नेक्स्ट टाइम के ल्याउनु पर्ने रहेछ भनेर याद पायो हो लुगा पनि डढायो आज आई डोन्ट नो लाउ यहाँ खोइ आई डोन्ट नो गुड लकको साइन हो कि ब्याड लकको साइन हो तर जे भयो तर वी इन्जोयड आई मात्रै होइन वी इन्जोयड अ लट थलुङ रुक्लु टु थलुङ टु केसुङ इट वाज फन या इट वाज एन एडभेन्चरस ट्रिप भनौँ है इट वाज एन एडभेन्चरस 5 days ट्रिप एडभेन्चरस कुनै जग्गा के भन्छ एक्सट्रिम कुनै जग्गामा किसुङ आउँदा पनि वी फेल्ट लाइक गिभिङ अप होइन बिकज द वे वाज टु डेन्जरस एन्ड टायरिङ पनि हो
So Abu, I just want to ask my sisters how they feel about coming here. ल अहिले भनिदिनुस् न के भन्नु अब कस्तो लाग्यो किसुङ आएर चाहिँ एकदम ब्लेस्ड फिल भयो फर्स्ट त या अनि के अनि प्लेस इज लाइक अ हेभन एन्ड एक्ज्याक्टली यो चाहिँ के वर्ड यत्रो हिँडेर आएको बाटोमा अलिअलि बिमार भएकोहरू अलिअलि लेक लाग्ला जस्तो भयो है त्यो भिडहरु चाहिँ केही फिल भएन है अहिले चाहिँ अन्त त्यो भन्दैछु त the difficult roads often lead to beautiful destination भने the quote this quote cannot be wrong हुन्छ नि this quote cannot be wrong अब यो फुलहरु नटिके एक दुई यो दिदीलाई पनि मैले यही ट्रिपमै भेटेको हो we became भनौँ नसुतेर अनम तपाईँ कस्तो भयो भनिदिइहाल्नु न ए अब this is it हैन मुख पनि नलाग्ला जस्तो हुँदैछ ग्रुप प्लिज टिम छिटो एकखेप बाई गरिदिनु न सबैजना एकछिन यता हो मिलेर ल बाई टाटा see you next time I hope you guys enjoyed watching my trip हैन अब लास्टमा के भन्छु thank you each and every one of you अब भिडियो हेर्छ कि हेर्दैन आनु मलाई जसले पनि who helped us यता आउनु यता हामीलाई गाइड गर्नु who helped us हैन very much thankful to them I feel so blessed हैन फाइनली हामी पनि जान्दैछ हैन वेदर पनि चेन्ज हुँदैछ हामी त अब I hope to see you guys in the next video हैन यसरी यो लाउनु पर्यो I hope to see you guys in the next video please don't forget to like अब चाहिँ यत्रो हिँडेर आएको छु कि please don't forget to like share comment and subscribe to my channel I will really appreciate that हैन so yeah bye take care